हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई यो कम्पलसरी म्याथमेटिक्समा हामी स्ट्याटिस्टिक्सवाला पोर्सन पढिरहेको थियौँ र स्ट्याटिस्टिक्समा चाहिँ मैले तपाईँहरूलाई ग्रुप्ड त्यहीवाला हो मिन अफ ग्रुप डेटा भन्ने च्याप्टर पढाइरहेको थिएँ। भन्नाले त्यो चाहिँ भाग पढाइरहेको थिएँ र त्यसमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ सर्ट क्वेसन एन्सर सल्भ गरेको थियौँ भने आजको यो सिरिजमा चाहिँ हामी लङ क्वेसन एन्सर चाहिँ सल्भ गर्नेछौँ है त। ल म क्वेसनहरू मैले रेडी गरिसकेको छु, तपाईँहरू क्वेसन कपी गर्नु होला अनि हामी सँगसँगै सल्भ गर्ने है त। पहिला म क्वेसन कपी गरिदिइहाल्छु है। कम्प्युट द मिन फ्रम मिन पत्ता लगाउनु पर्ने छ। फ्रम द टेबल गिभन बिलो। ल हामीलाई मिन पत्ता लगाउनु पर्ने छ है। त्यस्तो गाह्रो हुँदैन यस्तो क्वेसनहरू, हामीलाई लगभग सबै कुराहरू दिएको हुन्छ, मिलाएर फर्मुला राख्न जानियो भने पनि सल्भ भइहाल्छ है स्टुडेन्ट्स। अनि हामीलाई दिएको छ 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 र 50 देखि 60, अनि दिएको छ 60 देखि 70। ल यो भयो हाम्रो डेटाहरू दिएको। यिनीहरूको हामीलाई फ्रिक्वेन्सी पनि दिइएको छ, फ्रिक्वेन्सी पनि हेरौँ है। यो भयो डेटा 257632। ल यो भयो हाम्रो के त फ्रिक्वेन्सी है। अब मिन पत्ता लगाउनु पर्ने हो। कस्तो खालको सिरिज दिएको छ हामीलाई दिएको छ है कन्टिन्युअस सिरिज, कन्टिन्युअस डेटा दिएको छ। बिचमा यस्तो ड्यास भएपछि यो कन्टिन्युअस हुन्छ। अब कन्टिन्युअस निकाल्नको लागि हामीले नर्मल्ली मिनको लागि कुन फर्मुला युज गर्ने गर्छौँ त? मिन हो नि त। यो मिनको लागि त सजिलो छ, सब्मेसन एफएम बाई एन मात्र हो। अब हामीले टेबल बनाउनु पर्यो। टेबलमा के चाहिने रहेछ त? टेबलमा कम्प्युट गर्न पर्ने कुराहरू चाहिँ हामीले फर्मुलाबाट हेर्न सकिन्छ है त। सब्मेसन एफएम भनेपछि एउटा एफएमको लागि चाहियो। अब एफएम भनेको के हो? एफ टाइम्स एम, फ्रिक्वेन्सी भनेपछि फ्रिक्वेन्सीको लागि पनि एउटा चाहियो। अनि एम भनेको के हो? मिड भ्यालु। मिड भ्यालुको लागि फेरि क्लास इन्टरभल चाहियो भनेपछि यो भयो हाम्रो क्लास इन्टरभलको लागि, यो भयो हाम्रो मिड भ्यालुको लागि, यो भयो फ्रिक्वेन्सीको लागि, अनि फ्रिक्वेन्सी टाइम्स मिड भ्यालुको लागि भयो लास्टको। ल अब हेर्नुहोस् त, अब यहाँनिर माथि क्यालकुलेसन अफ मिन चाहिँ लेख्न सक्नुहुन्छ है, मिन भनेर। अनि यहाँ के हुने भयो त? यहाँनिर भयो क्लास भनेर लेखौँ। यहाँनिर यो भयो मिड भ्याल्यु, यो भयो फ्रिक्वेन्सी, यो भयो एफएम। ल अब भ्यालुहरू राखौँ त। 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60 र 60 देखि 70। यो भयो हाम्रो चिजहरू। अब एम भनेको छ मिड पोइन्ट भनेको के हुन्छ? यो दुइटालाई जोड्ने डिभाइड बाई 2 गर्ने। ल कति आउँछ त? 10 + 20 डिभाइड बाई 2 भनेको, रोक्नुहोस् है, 30 15 आयो। अब यो दुइटालाई जोड्नुहोस् अनि डिभाइड बाई 2 गर्नुहोस्। 20 + 30 50 डिभाइड बाई 2 कति आयो? 25। अब हेर्दा नि थाहा हुन्छ हुन त, त्यही पनि फर्मुला चाहिँ त्यो हो है भन्न खोजेको हो। ल यो भयो। अब फ्रिक्वेन्सी त हामीलाई दिएको छ 257,632 भनेर दिएको छ। अनि हामीलाई चाहियो अर्को एफएम। एफएम भनेको
एफ टाइम्स एमलाई हामीले एफएम भन्छौँ, मल्टिप्लाई गर्ने हो क्या सबैलाई। ल मल्टिप्लाई गरेर राखौँ त कति कति आयो। एफएम भनेपछि 15 दुना 30, 25 पन्चे 125, 35 सता 35 भनेपछि 35 35 35 35, 240 र 5 गर्दा 245, अनि 45 छक्का 45 90 90 90 3 90 270, अनि 55 त्यहाँ 150 15 165, अनि 65 दुना 130। ल यो भयो। हामीलाई चाहिएको के छ, समेसन एफएम भने पछाडि समेसन एफएम भनेको यसको टोटल। समेसन एफएम भनेको चाहिँ यो जुन एफएममा निक्ल्यो नि भ्यालुहरू, यो भ्यालुहरू सबैको सम भनेको समेसन एफएम हुन्छ। भनेपछि कति आयो त समेसन एफएममा, यो 30 हो है। 30 5 5 5 15 15 एक माथि गयो, 3 5 6 6 10 17 17 6 3 9 भने पछाडि त्यहाँ एक गयो, यतापट्टि त 5 आयो भनेपछि रह्यो 965 रहेछ है त। यो भयो। अनि हामीलाई अर्को एन पनि चाहिन्छ। एन भनेको कति भयो, 2 5 7 7 7 14 14 छ 25 आयो है। ल एनको भ्यालु र समेसन एफएमको भ्यालु पत्ता लगाइसके पछाडि त मिन भनेको के हुन्छ त, एक्स बार भनेको समेसन एफएम बाई एन। यो भनेको 965 बाई 25 भनेको चाहिँ यो चाहिँ हान्नुपर्छ क्यालकुलेटरमा, रोक्नुहोस् है। 38.6 यो भयो हाम्रो भ्याल्यु है। ल सजिलो कुरा थियो, केही त्यस्तो प्रब्लम आएन। ल यो भयो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसनमा के भनिरहेको छ, नेक्स्ट क्वेसन पनि यस्तै खालको छ, सजिलो खालको के। क्यालकुलेट मिन फ्रम फलोइङ डेटा। डेटा दिएको छ एफ एक्स भनेर 0 देखि 10, 10 देखि 20, 20 30, 30 40 र 40 50 है। अनि यो भयो, यो भयो, यो भयो, यो है त। ल अब फ्रिक्वेन्सीहरू दिएको लेख्छु मैले 5 7 8 4 र 6 है। अब हामीले के गर्न सकिन्छ होला त यहाँनिर, त्यही हो, टेबल बनाउनै पर्यो। टेबल बनाएर मिन निकाल्नको लागि फर्मुला लगाउनै पर्यो। फर्मुला समेसन एफएम बाई एन हो। एफएमको लागि टेबल बनाउनु पर्यो, एनको लागि टेबल बनाउनु पर्यो, भनेपछि त्यही माथिकै जस्तै हो। के गर्नुपर्ने भयो, एउटा क्लासको लागि, एउटा फ्रिक्वेन्सीको लागि, प्रायः त मिड भ्यालुको लागि चाहियो, मिड भ्यालुको लागि, अनि फ्रिक्वेन्सी, अनि एफएमको लागि। ल अनि अर्को भयो यहाँ, यो भयो, अनि यो गयो यहाँ, यो गयो यहाँ, यो आयो। ल भ्यालुहरू फिट गरौँ त अब। 0 देखि 10, 20 देखि 30, 40 50 60। मिड भ्यालु भनेको 5 15 25 35 45 र 55। अब फ्रिक्वेन्सी भनेको त दिएको छ माथि नै, 5 7 8 4 छ त हो, 5 7 8 4 र 6, 50 देखि 60 त रहन्छ त। ल छ, यो भयो है।
अब के गर्नु पर्यो, एनको भ्याल्यु भनेको के हो, फ्रिक्वेन्सीको टोटल भनेको नै एनको भ्याल्यु हो। फ्रिक्वेन्सीको टोटल कति आयो, 7 12 12 20 20 20 30 आयो है त, यो भयो। अनि समेसन एफएम भनेको के भयो, एम टाइम्स एफ अथवा एफ टाइम्स एम भनौँ न। 5 5 25 15 सता 105 हो है, 105। अनि 25 8 200 35 100 140 होला र 45 छक्का 270 होला। ल समेसन एफएम भनेको कति आउने भयो, सबैलाई जोड्नुहोस् त कति आउँछ, त्यहाँनिर 105 130 130 2 330 330 मा 100 430 470 470 मा 70 भने पछाडि आयो 470, यो भयो हाम्रो एन्सर है त। ल 740 भयो एन्सर। 740 एफएम निस्किसके पछाडि हामीले के गर्ने भयौँ त, अब देन मिन भनेको भ्यालु राख्नुहोस्, मिन भनेको फर्मुला राखेर भ्यालु राख्ने। समेसन एफएम बाई एन, यो भनेको कति आयो त, समेसन एफएम आएको छ 740 बाई 30 भनेको कति आयो, यो चाहिँ क्यालकुलेटर हान्छु रोक्नु है। यो भनेको आयो 24.6 है त। ल यो नै हाम्रो के थियो त, एन्सर थियो। यो भनेको एकदमै नर्मल क्वेसन हो है, एकदमै सजिलो कुरा हो, यो केही पनि छैन यसमा। अलिकति 1 2 चोटि प्र्याक्टिस गर्नुभयो भने यो क्वेसन चाहिँ गाह्रो हुँदैन। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। यो चाहिँ अलिकति गाह्रो छ किनकि यसमा हामीले आफैले फ्रिक्वेन्सी टेबल बनाउनु पर्छ है। construct a frequency table भनेर भनेको छ। अनि त्यहाँ पछाडि हामीलाई भ्यालुहरू दिएको छ है त। फ्रिक्वेन्सी टेबल अफ क्लास इन्टरभल फ्रम इन्टरभल अफ भनेको रहेछ 10 फ्रम द गिभन डेटा एन्ड फाइन्ड द मिन रे। ल हामीलाई डेटाहरू आफैले दिएको छ अनि यही हेरेर हामीलाई के गर्नुपर्ने रे, मिन निकाल्नु पर्ने रे। कसरी, आफैले क्लास क्रिएट गरेर। क्लास पनि के भन्दैछ, 10 को इन्टरभलवाला। अब हेरौँ कतिदेखि सुरु गर्दाखेरि ठिक हुन्छ है। र सुरुमा चाहिँ हामीले के गर्नु पर्यो, त्यो डेटाहरू पनि म लेख्छु यहाँ के दिएको छ भनेर, अनि हामी त्यसैलाई मजाले मिलाएर सल्भ गरिन्छ। ल हेर्नुहोस् है के दिएको छ हामीलाई। $29 25 41 33 9 19 34 59 7 11 51 31 22 41 32 55 18। ल अब कस्तो कस्तो क्लास बनाउनु पर्ने होला त, हेर्दै जाने, चेक गर्दै जाने कतिदेखि कतिसम्म बनाउनु पर्ने छ भनेर। यहाँनिर 5 आयो भने चाहिँ 0 देखि नै सुरु गर्नुपर्ने भयो। एउटा बनाएँ मैले। ल हेर्नुहोस् है, अब क्लासको लागि पहिल्यै हामीलाई अब मिन निकाल्नको लागि के चाहिन्छ भन्ने कुरा याद गरिहाल्नु पर्यो। मिन निकाल्नको लागि के चाहिन्छ त, समेसन एफएम बाई एन। अब समेसन एफएम कहाँबाट आउँछ, समेसन एफएम आउँछ एफएमबाट। एफएम कहाँबाट आउँछ, फ्रिक्वेन्सीबाट आउँछ एउटा मिड भ्यालुबाट। मिड भ्यालु कहाँबाट आउँछ, क्लासबाट। भने पछाडि एउटा चाहियो क्लासको लागि टेबलमा, टेबलको कोलमहरूको कुरा गरेको के, कोलमहरू कसरी बनाउने भन्ने। यो भयो क्लासको लागि। अर्को चाहिएको थियो मिड भ्याल्यु, अनि अझै अर्को चाहिएको थियो फ्रिक्वेन्सी। फ्रिक्वेन्सी पछि बल्ल एफएम आउँथ्यो है। ल यो भयो हाम्रो टेबल। अब टेबलमा के गर्नु पर्यो भन्दा, तपाईँहरूले लेख्नुहोस् त पहिला क्लास मिड भ्याल्यु
फ्रिक्वेन्सी अनि फ्रिक्वेन्सी पछि एफएम आउँथ्यो है। अब क्लास भनेर भनिसके पछाडि हाम्रो क्लासहरू के हुन्छ त्यो चाहिँ हामीले आफैले डिटरमाइन गर्नु पर्यो। आफैले डिटरमाइन गर्नको लागि माथिको त्यो दिएको डेटाहरू जुन छ त्यो डेटाहरूलाई तपाईँहरूले अलिकति राम्रोसँग हेर्नुपर्छ है। ल म देखाउँछु कसरी गर्ने भनेर। यहाँनिर 5 भनेको छ भने पछाडि एउटा चाहिँ कस्तो हुने भयो 0 देखि 10 वाला हुने भयो, किनकि हामीलाई 10 को इन्टरभलमा बनाउनु पर्ने छ है। अब ल भ्याल्युहरू अब सिलेक्ट गर्दै जाउँ। एउटा 0 देखि 10 सम्मको काउन्ट गरेको है। एउटा अनि दुईटा तीनटा रहेछ है। ल तीनटा भयो। मिड भ्यालु यसको कति हुन्छ 5 देखि 10 को 5 हुन्छ। यो भयो। अब अर्कोमा जाउँ। अर्को भनेको के भयो 17 आएको छ भनेपछि 10 देखि 20 पनि हुन्छ। 10 देखि 20 को काउन्ट गरौँ त एउटा दुईटा तीनटा चारवटा 10 देखि 20 को मिड भ्याल्यु 15। अब हेर्नुहोस् त यहाँनिर 23 दिएको छ भने पछाडि 20 देखि 30 पनि आउँछ। 23 दिएको छ 20 देखि 30 पनि भनेको छ। काउन्ट गरौँ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा भनेपछि यहाँ के आउने भयो 6वटा आउने भयो। मिड भ्यालु हुन्छ 25। अब अर्को भनेको 30 देखि माथि केही छ 39 भनेपछि 30 देखि 40 पनि काउन्ट भयो। 30 देखि 40 कतिवटा छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा। मिड भ्यालु 35। 40 भने पछाडि अब 40 भन्दा माथि कुनै छ त एकचोटि चेक गरौँ त 40 भन्दा माथि कुनै छ है। 41 एउटा दुईटा है। 40 देखि 50 वाला कतिवटा रहेछन् दुईटा। मिड भ्याल्यु 45। अब हामीलाई अर्को के चाहिएको छ अझै पनि सबै कभर भएको छैन भने चाहिँ अझै पनि हाम्रो त्यहाँनिर चाहिने चिजहरू बाँकी नै छ है। ल यो भयो। अनि यो भयो। ल अब यसमा के गर्न सकिन्छ त 40 देखि 50 भनेपछि 40 देखि 50 को नि भयो। 50 देखि माथिको कुनै छ त हेरौँ त। 50 देखि माथिको पनि रहेछ है। एउटा दुईटा तीनटा चारवटा भनेपछि 50 देखि 60 को कतिवटा आयो 4वटा आयो है। र यो भनेको 55 हुन्छ। एकचोटि त्यहाँ 18 बाँकी रहेको रहेछ। 18 मैले काउन्ट गरेको हो कि होइन 10 देखि 20 वालामा हेरौँ है। एउटा दुईटा तीनटा चारवटा पाँचवटा हुनुपर्ने हो 10 देखि 20 मा। ल अब चाहिँ ठिक छ है। ल यो भयो। अब फ्रिक्वेन्सी एन भनेको के आउने भयो एन भनेको सबैको सम्मेसन हो भने पछाडि 3 + 5 8 8 6 14 14 5 19 19 2 21 25 25 भयो हाम्रो के त फ्रिक्वेन्सी। अब एफएम निकाल्ने भनेको दुईटालाई मल्टिप्लाई गर्ने हो। दुईटालाई मल्टिप्लाई गर्नुहोस् त ल सबैलाई के आउने भयो त 15 तिया 5 तिया 15 15 5 75 अनि 24 25 छक्का 3 4 6 2 भनेपछि 150 अनि 35 पञ्चे भनेको 70 70 140 140 175 175 कि 25 75 ल 45 × 90 55 × 4 = 220
समेसन एफएम निकालौँ त। यो भनेको कति आयो 90 90 र 150 240 240 मा 90 जोड्दाखेरि आयो 330 330 मा 250 550 भनेपछि आयो यो 715। ल 715 भइसके पछाडि हामीले अब मिन निकाल्नु पर्ने हो। फर्मुला छ हामीलाई के छ फर्मुला FM/N। यो भनेको कति आयो त 715/25 भनेको अब यो चाहिँ क्यालकुलेटरमा हाल्नुपर्छ रोक्नुहोस् है इज इक्वल्स टु 28.6 आउने रहेछ। ल यो भयो हाम्रो के त एन्सर। यति नै हो। ल आज 28.6 चाहिँ आउँदैन होला 29 यो नै होइन 25 को आउँछ त यो त। ल यो भयो है। ल यति नै गर्छौँ आज हामीले। योभन्दा नेक्स्ट सिरिजमा हामी ब्याकरेटको क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। यदि प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने 98495 95895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई टिपाउन सक्नुहुन्छ। र यदि अलि धेरै प्रब्लम छ भने चाहिँ हामीलाई तपाईँहरूले वाट्सएपमा कि भाइबरमा पनि त्यो प्रब्लमहरूको फोटो खिचेर आफ्नो नाम सहित पठाउनु होला। अनि हामी त्यो क्वेसन सल्भ गरेर तपाईँहरूलाई दिनेछौँ है त। र त्यही हो। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।